हैरान बात है यार। Academic 10 दिन गायब। दोस्त हैन 2 हप्तामा यस्तो गोरो हुन्छ कि दुनिया छक्क पर्छ क्या। Academic 10 दिन गायब। Academic 10 दिन गायब। नमस्ते एभ्रिवान, हाम्रो यहाँ छ सुब्बा कुमारी। सो अहिले ठ्याक्कै हामी पुगिसकेको छौँ मास। सो हेयर इज आवर सिआर। हाम्रो कालो दोस्त यहाँ छ। ठ्याक्कै हामी यहाँ पुगेको 10 मिनट जति भयो, हातमुख धोएर बसिरहेको छौँ। ल हाम्रो यहाँ एकछिनको क्लास सकाएर जे गर्नुपर्ने थियो हामीहरूले चाहिँ बाहिर नघुम, रक्सीदारू नखाऊ भनेको जुन हामी खाँदैनौँ, हामी हल्ला हल्ला गर्दैनौँ, त्यही नै त्यो भनेर अब टक्क हामी आइरहेछौँ। यहाँ छ हाम्रो साथी। हामी चाहिँ एउटा रुममा 4-4 जना बस्ने गरी नाम लेख अरे होइन। हाम्रो चाहिँ रुम नम्बर 26 छ। नेसनल इन्जिनियरिङ कलेज भन्ने अर्को कलेजको नि गाडी आएर चाहिँ केटा 26 कहाँ छ यार भन न। सो यो चाहिँ मेरो ग्रुपमा छ। यो मान्छे यो सानो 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 मान्छे यो लास्ट हरामी मान्छे हुन त, तर मेरो ग्रुपको मान्छे हो। उही नयाँ बक्सर, आज हाम्रो पार्टी हुन्छ नयाँ बक्सरको। त्यो चाहिँ हाम्रो मिजी हो, तामाङ मिजी हो। यु क्यान सी यहाँ ड्रेस लाएर आहा लिएर बोलेको धप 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 ल मलाई ठिक छ मिजी, केही छैन। यही जर्सी मलाई 2 महिना पहिला ठिक्क हुन्थेन, अहिले ठिक्क भइरहेछ। अनि यो चाहिँ हाम्रो सुब्बा, मेरो बेन्च पार्टनर हुनु चाहिँ। अनि यो चाहिँ मिजु। हामी तिनटैको नाम चाहिँ दिपेश है। गाउँ रहेछ अलि भिलेजहरू कस्तो चिसो ठाउँ क्या। यो हाम्रो बुढा दोस्त भयो के छ त यार। प्रथा हुन्छ, प्रथा टाइम पास राम्रो भइरहेछ। अहिले चाहिँ हाम्रो रेक्की भइरहेछ पछाडि सेम ड्रेस लगाएर आइरहेछ साथीहरू। अहिले बेलुका हामी सकाएर आइसकेको छौँ। यहाँ हाम्रो ग्रुप पार्टनर छ हाम्रो। आज एउटा काम चाहिँ सक्यो है। म डाइटमा मिजी हो। राइडमा हो यार, यता कि त चलिहाल्छ नि। यहाँभित्र एउटा साथी छ हाम्रो। यो खुरापाती मान्छे हाम्रो क्लासभरिको खुरापाती भने यही हो है। स्पाइडर आएको थियो मामा स्पाइडरम्यान बन्दैछ त्यहाँ। रातिको 1:30 बजिरहेछ। स्पाइडर आएको थियो, उस रेन्जिङ रोडसम्म आएर हिँडिरहेछ। ओके, दिस इज द नेक्स्ट डे है। बिहानै नै खाजासाजा खाएर चाहिँ अब हामी फेरि फिल्डतिर आएको थियौँ। अहिले 10:15 भइरहेको छ। के हो लाउन भन्थ्यो। भित्र मेरो सिएसकेको जर्सी छ पहिलो, बाहिर झन् के हो ग्रिनी पहिलो लगाएर हिँडिरहेको छौँ। अहिले काम नै चलिरहेको छ। अहिलेसम्म चाहिँ सबभन्दा अगाडि चाहिँ हाम्रै टोली छ एज अलवेज है। गफ लगाएको चाहिँ होइन, त्यही नै हो। अब टक्कै यहाँबाट चाहिँ हामी तल जान्छौँ। बाटो चाहिँ हाम्रो यस्तो छ है, पुरै यो प्लट छ। यो बाउन्ड्री भनेको लास्ट योभन्दा बाहिर हामीले पुगाउनु पऱ्यो। पेरिमिटर सानो भएको कारणले चाहिँ यहाँ पछाडि चाहिँ विकेन सी एउटा खोला पनि छ। यो ठाउँ भनेको चाहिँ बुङमती ठाउँ हो यो। अनि पछाडि 1 2 3 कत्रो इँटा भट्टा त ठाउँ ठाउँमा छ। त्यो भयो। अनि यहाँ ठ्याक्कै पछाडि छ एउटा हाम्रो फर्पिङ जलविद्युत योजना के छ नि। यो यहाँबाट अलिक क्लियर भ्यू चाहिँ देखिन यहाँ बिचमा हो। अब टक्क अलि यतातिर गएपछि देखिन्छ। यो रोड चाहिँ भनेको हाम्रो भयो निजगढ फास्ट ट्र्याक। यही नै हो, ठ्याक्कै यही नै हो। अब यहाँ चाहिँ यस्तो छ कामहरू चाहिँ एकदम प्लेन छ। हामीले यहाँबाट हाम्रो ट्राभर्सले चाहिँ यताबाट घुमाउँदै लिएर थियौँ। बाउन्ड्री चाहिँ यो थियो, अब भित्र नि ल्याउनु पर्थ्यो। 1.5 किलोमिटर भनेपछि त पुगेन नि त, त्यही भएर घुमाइदिइ ल्याइरहेको थियौँ। अब यहाँ गाडी साडी हाम्रै कलेजको के होला त्यो। अनि हाम्रो एउटा साथी पनि छ गाई, यिनीहरू अर्को ग्रुपको मान्छे हुन् होइन। यो एउटा बसिरहेछ, दुईवटा उभिरहेछन्। सो यहाँ पछाडि अलिकति काम गरेर हामी ओहो यस्तै छ है। घाम लागिरहेको छ, पिली घाम। कति बेला बादल नि लागिरहेको छ। जो हावा चाहिँ चलेर चाहिँ अलिकति बाँच्न सफल भएको छौँ, नत्र लास्ट गाह्रो हुन्थ्यो। यहाँ हाम्रो अर्को साथी छ राजीव मण्डल। कुन जङ्गल कस्तो बाटो लिएर आयो मलाई थाहै छैन। हेरेजी दोष भएन। हाम्रो चाहिँ लगभग आधीभन्दा अलिकति 40% जति चाहिँ सक्यो कि भन्ने कि सकिएन यार। 30% जति आज त सकिँदैन। धेरै हुनेहरूले आज गर्ने भनेको त्यो 11-12 स्टेसन हो होला। हाम्रो त 8th स्टेसन होइन।
फेरि सबभन्दा अगाडि हामी यहीँ हो कोही नि छैन यहाँ कहाँ छ अरू चाहिँ खाना खाएर हामी यहाँ बसिरहेको छौँ यो चाहिँ हाम्रो पछाडिको भ्यू है यहाँ दुइटा पोखरी छ यहाँ चाहिँ हाम्रो कटेजहरू हो यहाँ बसिरहेको छौँ हामी यस्तोमा लगाइ चाहिँ म भर्खर उत्रियो किम्बु सिम्बु खाएर यहाँ केटाएर किम्बु खाएर भरिरहेछ ए सुस्मिताले पो कल गरेको त्यो चाहिँ किम्बुको रुख थियो हामीले खाएर बसिरहेको छौँ अब ठ्याक्कै जानु लागेको कामसाम सके गाइज हाम्रो चाहिँ यिनीहरू चाहिँ गरिरहेछन् अहिले नि अब एज यु नो अब म त सबभन्दा फास्ट मान्छे भइ नै हालेँ सबभन्दा छिटो काम सकाउने यही नै हो नि यो टोपी सोपी लगाएको छ कामसाम छैन केही छैन भिडियो सिडियो बनाएको छ फोटो खिचाएको छ यो मान्छे नि झन् के कामसाम छैन यो मान्छेको हेर त ऊ आहा हेर यहाँ चाहिँ फोटो सुट भइरहेको छ है के हो तिमीले चाहिँ किन चलायो गाइस हाम्रो खाना आज डे 3 हो यहाँ माछाहरू के छ यहाँ हाम्रो चङ्ख्या नाति पनि छ घुमाउनु जोडले भिडियो उठाउनु छोड हातमा बल हुनु पर्यो खाए पिएको हुनु पर्यो के चाहिने कुरो यस्तो छ गाइस हाम्रो के टोइलेट यस्तो छ हाम्रो पहिला त हेपेर राखेको नबताउनु पहिला त हामीले हेपेर राखेको छ त्यही माथि सावर बन्द हुनु आधी घन्टा लाग्यो 2 जना चाहिन्छ केटाहरू सिधिसक्यो अनि टाइम भनेको चाहिँ अहिले रातिको कति बजिरहेको छ भनेपछि 1 बजेर 33 मिनट भइरहेको छ अब आनन्दले सुत्नुपर्ने हुन्छ हामीले चाहिँ ल त्यही नै हो अब त्यसैको साथ भोलिको नौलो सुरुवात गर्नुपर्ने हुन्छ बिहानीको 5:30 बजेतिर उठ्न सक्यो भनेदेखि मतलब त्यही हो त्यो नुहाइ चलिरहेको छ त्यहाँ हाम्रो रुमको हालत चाहिँ ऊ ढिला पुगियो सब सामानले त्यही राखेर छोडिदिएको छ ऊ यस्तो छ खाएर फालिरहेको छ त्यही के हो सुँगुर बस्ने रुम जस्तो बनाइरहेको छ केटा हो यस्तै हो हेलो गाइस हम लोग यहाँ पर दिहाड़ी कर रहे हैं देख सकते हैं आप ये हमारा मेन इंजीनियर हो गया यहाँ का साइड का हम उसका हेल्पर है और ये हमारा ये भी हेल्पर है ऐसे देख सकते हैं ये दोनों है इसको भी हम लोग लाया है ये हमारा ये हो गया टॉयलेट बाथरूम यहाँ रेस्ट रूम है यहाँ पानी खाने वाला है पूरा काला काला हो गया है पूरा मलेशिया कतार का फीलिंग दे रहा है पूरे बाउंड्री के भीतर है हम लोग कुछ नहीं देख पाए हैं 4 दिन से ना बादल देख रहा है ओ इतना ऊपर आ गए हम बहुत हाइट में है सो गाइस फेरि त्यही हो 4 बजिरहेको छ मामा र म सँगै छौँ यहाँ हामी अलिकति हाम्रो यसो खाना भइरहेको छ आज चाहिँ हाम्रो स्पेसल भनेको खिर दियो त क्यामेरामा अलिक कस्तो देखिरहेको बट मिठो छ यहाँ खुसी छ यहाँ हाम्रो साथीहरू जम्मै छन् अब हामी यहाँबाट टक्क लाएर जानुपर्ने हुन्छ फेरि काम गर्नको लागि ल हामी यहाँ खाना खाइरहेको थियौँ है यहाँ चाहिँ हाम्रो मल्लु दोस्त यहाँ मान्छेहरूले मै खानको लागि छैन ऊ नुहाएर बसिरहेछन् मान्छे ऊ होइन गरेको यो कोही यहाँ कुकुरसँग चल्दैछ नि यहाँ ड्रोन चाहिँ अपरेट हुन लागिरहेको छ सबजना यहाँ बसिरहेको छ नि हाम्रो बट्टे सर हुनुहुन्छ यहाँनिर अनि चाहिँ ड्रोन सर्वे हुन्छ हाम्रो चाहिँ यो मार्स नेपाल सर्वे क्याम्प एरियाको आफ्नो पोइन्टमा जान्छ बल्ल सुरु गर्ने अहिले चाहिँ कैमरा ही घुमिया छ फेरि दोस्त कति सक्यो त आज चाहिँ हामी चाहिँ लगभग 600 सम्म पुगिसक्यौँ सो गाइस यहाँ यस्तो छ हालत यहाँ झिलिमिली टिलिमिली भइरहेछ हामीले चाहिँ यो काँधमा यस्तो समाएर हिँडिरहेको छौँ अहिले चाहिँ बजिरहेको छ 7:30 है भइसक्यो होला 7:30 अब हामीले चाहिँ जान्थेनौँ हाम्रो काम चलिरहेको थियो
यहाँ भ्यू यस्तो छ सबै लाइट साइट बढिसकेको छ है यस्तो छ यहाँ प्याकअप भइरहेको छ फेरि हामी तिनटैको ग्रुप छुट्टै छुट्टै हो है फेरि सुन्दैन दोस्त जल्दी वहाँ से हटो तारी कर में तोरी जल्दी हटो सुत्यो त यार यो त यहीँ हाम्रो आज अर्को साइड थियो है अहिले हामी खाना भइरहेको छ हौ खाजा भइरहेको छ भनौँ यहाँबाट पाइथन देखिरहेको छैन है अहिले बढाउनु पर्छ ब्राइटनेस चाहिँ त होइन तर मनको राम्रो मान्छे हो यो नि अर्को देखिँदैन तर मनको धेरै राम्रो मान्छे हो सो गाइज अहिले चाहिँ हामी A87 कति भयो थाहा भएन टक्क लाएर ब्रिज सर्वे गर्दैछौँ हिजोको कन्टिन्युस होइन अब आज चाहिँ हाम्रो डिटेलिङको काम हुँदैछ सो यहाँ चाहिँ इन्स्ट्रुमेन्ट फिक्स गर्दैछन् कोहीहरू यहाँ साथीहरू छन् हाम्रो ल के छ त अनि केटा हो ल ल ल हामी केही भन्न चाहनुहुन्छ हाम्रो क्लासको नमस्कार सबैजनालाई हामी एउटा एबिसी नाम गरेको पार्टीबाट आज भोट माग्न आइसकेका छौँ भोट दिनुभयो भने हामी यहाँ झोलुङ्गे पुल हालिहाल्छौँ पुलले चाहिँ ब्रिज बनाउँछ हामी चाहिँ यहाँदेखि यहाँसम्म केबल कार्य बनाइदिन्छौँ यो पहाडदेखि त्यो पहाड 5 मिनटमा पुगिन्छ है दोस्त त्यो विपक्षी पक्ष झापाबाट भएर दिमाग छैन बुद्धि छैन त्यो कबाडी आयो कबाडी टोटा फुटा फलाम कबाडी आयो कबाडी टोटा फुटा मोबाइल शीशाको बर्तन आयो टोटा फुटे आलु आयो प्याज आयो टमाटर आयो भिन्डी आयो शम्भु भिजिमल कलङ्की सीतापाला चालु दुर्गा तोर्को कलङ्कीका टोक्रा धोक्रा सो यहाँ हाम्रो केटाहरू छ यहाँ मण्डल भयो के छ त यार अहिले ठिक छ दिदीले ओभरल्याङ गरिदियो मलाई दोस्त किन गर दोस्त भन्छ के राख्नु अब के भन्नु आमा ओ शर्मा शर्मा यहाँको भ्यू चाहिँ यस्तो छ यो भनेको निजगढ फास्ट ट्र्याक नै भयो यत्रो चौडा छ है यहाँ दोस्रो भ्लगर छ अलिक टाढा बस्छु म यो भन्दा न त यसकोमा आवाज जान्छ यहाँ छ मेताहरू Happy birthday to you. Happy birthday, dear Mondal. Happy birthday to you. सो आज हाम्रो सर्वेको सेकेन्ड लास्ट दिन भन्ने कि लास्ट दिन नै भन्ने सकि नै हाल्यो अब ठ्याक्कै अब आज राति भाइभाहरू भएर हाम्रो चाहिँ यहाँ एन्ड नै हुन्छ अब यहाँ सर्वे क्याम्प जुन 10-11 दिनको थियो सो अहिले हातमा मेरो डब्बा छ टोटल स्टेसनको ल केटाहरू यहाँ डान्स हान्दैछ हाम्रो अहिले आज हाम्रो लास्ट डे चाहिँ हो सर्वे क्याम्पको यहाँ सुब्बाहरू छ यहाँ मल्लुहरू छ सब कालो भइसकेको छ यहाँ है होइन ऊ चाहिँ यति चाहिँ थिएन यो मान्छे पनि कालो भइसकेको छ बाहुन भनेको हाम्रो सबभन्दा गोरो मान्छे उनी कालो भइसकेको छ कालोको त के कुरा गर्नु केटी मान्छे कालो भइसक्यो आज हाम्रो लास्ट दिन नै हो आज एकछिनमा निस्किन्छौँ हामी केटाहरू खाना खाइरहेको छ हामी तिनजना बसेर यहाँ बिहानको खाजा यही थियो है त्यो खाइरहेको छौँ अब हामीले जानुपर्ने हुन्छ आज हामी जान्छौँ 10 होइन 10 त 12 बज्छ यो मेता र दिनेश दोष कपाल सेम छ दुइटैको के छ दोष 10 दिन पछाडि घर गइरहेछौ दोस्त 10 दिन बितेको त पत्तै भएन हौ पत्तै भएन काम गर झिमिक 10 दिन गायब दोस्त हैन 2 हप्तामा यस्तो गोरो हुन्छ कि दुनिया छक्क पर्छ क्या ऊ चाहिँ त्यो भाइ गोरो हुन सक्दैन किनकि जेनेटिक्समै प्रब्लम छ मलाई भनेको हैन है मलाई उसलाई भनेको होइन बुढा दोस्त छ या कालो दोस्त छ उता सुमी दोस्त छ हाम्रो जसरी सरले भन्नुभयो अब यो सालको हाम्रो सर्वे ग्रुप चाहिँ अरूभन्दा राम्रो चाहिँ भन्नुभयो एज अलरेडी नो है सो गाइस यहाँ हुनुहुन्छ हाम्रो सरहरू आइबन एसपी सर ड्रोन उडिरहेको छ ऊ यहाँ ड्रोन सर्वे भइरहेको छ अर्कै ग्रुप एनसीको ग्रुप फोटो खिच्दा चाहिँ के भिडियो गर्दैछौ तिमी अब फोटोसुट गरेर चाहिँ हामी एकछिनमा निस्किनेवाला छौँ ड्रोनबाटै हो फोटोसुट पनि हो दोस्त
अब हाम्रो खाना भइरहेको छ लास्ट टाइम सर्वे क्याम्प मार्चमा 15-20 मिनट हामी यहाँबाट निस्किनेवाला चाहिँ छौँ यस यस एकदम एकदम हाम्रो खाना चाहिँ यस्तो छ आज चाहिँ के स्पेसलहरू भनौँ के भनौँ यस्तो चाहिँ थियो सब केटाहरू यता छ अब हामी कति मिनट आधी घन्टामा निस्किहाल्छौँ